तपाईहरुलाई चाहिँ अब आज यो भिडियोमा रसियन आर्मीमा कन्ट्र्याक्ट साइन गरेपछि पाउनुपर्ने सेवा सुविधा के छ त्यो भन्छु है त। तपाईले फर्स्ट रसियन आर्मीमा कन्ट्र्याक्ट साइन गर्नु भयो पनि 3 मिलियन भनेको 30 लाख या 35 लाखसम्मको चाहिँ रुबल यहाँको करेन्सी पाउनुहुन्छ हैन, कन्ट्र्याक्ट साइन गरेको हप्ता या 15 दिनमा। अब त्यो भनेको लगभग नेपालको 55 लाख जस्तो हुन्छ। सुरुमै चाहिँ कन्ट्र्याक्ट साइन गर्ने बित्तिकै पाउँछ हैन। त्यो पैसा पाइसकेपछि अनि तपाईँ वार जोनमा छिरिसकेपछि वार जोनमा चाहिँ तपाईँको सेलेरी भनेको चाहिँ 2,10,000 देखि 2,60,000 80,000 हुन्छ यहाँ रसियन हैन। यो भनेको चाहिँ नेपालको 3,80,000 90,000 हुन्छ हैन। यो चाहिँ सेलेरी भएको या कन्ट्र्याक्ट साइन गरेको बापत जुन पैसा पाउँछ त्यो भएको। अनि अर्को कुरा भनेको अर्को सेवा सुविधा भनेको चाहिँ तपाईँले 1 साल कन्ट्र्याक्ट साइन गरेर चाहिँ त्यो 1 साल सेवा पुरा गरिसकेपछि रसियन आर्मीमा तपाईले रातो पासपोर्ट पाउनुहुन्छ यहाँको हैन। त्यो पासपोर्ट पाइसकेपछि तपाईले बच्चा बच्चीको पासपोर्ट पनि एप्लाई गर्न सक्नुहुन्छ हैन। तपाईले बच्चा बच्चीको पासपोर्ट पनि नेपालबाट डकुमेन्टहरु लिएर आएर बच्चा बच्चीहरु लिएर आएर एप्लाई गर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ तपाईले त्यो पासपोर्ट बनाइसकेपछि बच्चा बच्चीहरुको लागि 18 वर्ष भन्दा मुनि छ भने तपाईको जतिवटा बच्चा छ 18 वर्ष भन्दा मुनिको हर बच्चाको मन्थली 20,000 पैसा आउँछ यहाँको हैन। 20,000 भनेको अहिलेको हिसाबले 35-36,000 हुन्छ। जस्तै 2टा बच्चा छ भने तपाईले 40,000 रुपैयाँ पायो, 3टा बच्चा छ भने 60,000 रुपैयाँ पायो। मन्थली यसरी आउँछ तपाईको बच्चा बच्चीहरुलाई पनि आफ्नो वाइफलाई पनि आउँछ। यो भनेको बच्चा बच्चीहरुले आफ्नो गरेको बापत चाहिँ पाउनु पर्ने रकम कलमहरु। त्यसपछि भनेको चाहिँ अब विभिन्न अब युनिभर्सिटीहरुमा पढाइहरु फ्री हैन, धेरै कुराहरु छ यहाँ सेवा सुविधाहरु हैन। बच्चा बच्चीहरुले पाउने रकम कलमहरु चाहिँ तपाईले रातो पासपोर्ट बनाइसकेपछि यहाँको रातो पासपोर्ट बनाइसकेपछि चाहिँ तपाईको पासपोर्ट त्यो डकुमेन्टहरु बच्चा बच्चीको डकुमेन्टहरु के छ जन्म दर्ता हुन्छ, सर्टिफिकेटहरु नेपालबाट लिएर आएर त्यो सबमिट गर्ने हो मन्त्रालयमा। अन्त मन्त्रालयले त्यहाँ तपाईको बच्चा बच्चीहरुको गरेपछि मन्थली 20,000 गरेर आउँछ। एकजना बच्चा बराबर यहाँको 20,000। अब तपाईले अब टोटल चाहिँ अब कन्ट्र्याक्ट साइन गरेपछि चाहिँ बच्चा बच्चीहरू छोडेर त्यो पाउनु पनि छोडेर चाहिँ 1 करोड नेपाली हाराहार कमाउनुहुन्छ नेपाली सालाना हैन। त्यो चाहिँ यहाँको उ नै हो क्या, पहिल्यै तोके